व्यक्ति भनेको दुईटै कुकुर कुकुर नि हुन्। कुकुर कुकुर नि तिमीहरू दुईवटा एउटाको परिवार मात्र होइन, दुइटै दुइटैले दुइटैको परिवार बिगारेछ। तिमीहरू लुकेर धेरै नबस, तिमीहरू पत्ता लाग्छ, एक दिन पत्ता लाग्छ। बरु जति सक्दो छिटो कन्ट्याक्टमा आऊ, त्यसैमा तिमीहरूको भलाइ हुनेछ। नयाँ ठाउँमा कोही नभएको ठाउँमा त्यसरी बस्न भनेको त सानो कुरो होइन नि त। त्यो उसैको प्लानिङमा चलेर उसले यस्तो यस्तो गर, उसो यस्तो गर भनौँ, उसैको प्लानिङमा चलेर उसै त्यही प्लानिङमा अगाडि बढेको रहेछ भन्ने बुझ्यो। भनेपछि अनुपासँग तपाईँको अहिलेसम्म पनि झगडा परेन, तर पछिल्लो समय उनी बेपत्ता भइसकेपछि कुरा गर्दा, भिडियो च्याट गर्दा उनले तपाईँलाई अत्यन्त नराम्रो निन्दनीय रूपमा बोलिनु होइन सर? हजुर, एकदम नराम्रो निन्दनीय रूपमा बोल्यो। ताकि सधैँ त्यही एउटै ऊ गर्ने, रफ शब्द, एकदम रफ शब्द युज गरेर बोल्ने, किन यस्तो गर्ने, नगर, केही भएन, केही बिग्रे होइन, केही बिग्रिएर आऊ, मलाई एयरपोर्टमा लिन आऊ, केही फरक पर्दैन, म आउँदैछु, म एयरपोर्ट चढिसकेँ, म दुबईको एयरपोर्ट चढिन्जेलसम्म धरि मैले चाहिँ उसलाई म्यासेज गरेको छु कि आऊ, केही बिग्रिँदैन, म आउँदैछु, म 4 घन्टामा उत्रिन्छु, त्यस्तो भनेर मैले म्यासेज गरिराखेको थिएँ उसलाई। उसले हेर्दै हेरेन। भनेपछि तपाईँ एयरपोर्ट आउँदासम्म उनी उसलाई थाहा थियो तपाईँ नेपाल आउँदै हुनुहुन्छ भने? हजुर, मैले म्यासेज छोडेको छ, कन्ट्याक्ट हुन्थेन, म्यासेजमा चाहिँ मैले म्यासेज पठाएको थिएँ। उसले ओपन गरेर हेर्दै नहेरेको हो कि देखेर नदेखे जस्तो गऱ्यो त थाहा भएन। बाहिर उसको बुढीले फोन गरेर भनेपछि मात्र थाहा भएको, जो कुमार कार्कीको श्रीमतीले फोन गरेर भन्यो, त्यसपछि मात्र थाहा भएको उनीहरू। तर मैले पहिला पनि फोन गर्दाखेरि फोनै नउठाउने, एकदम टाइम लगाएर फोन उठाउने त्यस्तो गर्थ्यो। कुमारले नै मेरो घरमा आगो सल्कायो भनेर तपाईँले सबै कुरा भन्नुभयो, त्यति भनिसकेपछि उनले के प्रतिक्रिया दिनुभयो? उसले हो यसैले लगाएको, उसैले लगाएको हो, यही खराब हो, मेरो नि यता नि बिगाऱ्यो, उता नि बिगाऱ्यो भन्ने त्यो प्रतिक्रिया पाएँ मैले। भनेपछि कुमारसँग उनको सम्बन्ध राम्रो थिएन सुरुदेखि नै, अथवा त्यसले गर्दा उनी पनि पीडित भएकी थिइन्, अथवा तपाईँको श्रीमतीसँग उनी कहिलेदेखि सल्किन लागेका थिए? त्यो त मलाई थाहा भएन। त्यो त पहिल्यै मामाको छोरो भनेर चिनाउँथ्यो के अरे, मामाको छोरो भनेर चिनाउँदाखेरि पछि बुझ्दै जाँदाखेरि उसको श्रीमतीले फोन गर्दाखेरि स्याङ्जाको रहेछ, उसको मामा भनेको यहाँ भटेडार हो कार्की, आखिर यहाँ जाँदा मामाको छोरो भनेर चिनाउनु जाँदाखेरि स्याङ्जाको कार्की रहेछ, त्यसपछि बल्ल थाहा भएको मलाई। उनी 3 महिना अगाडि कुन अवस्थाबाट कहाँबाट उनी भागिन्छ छोरीलाई लिएर? काठमाडौँ जान्छु भनेर गयो, त्यसपछि दसैँमा आमाको, मेरो आमाको टिका, हातको टिका लगाएर काठमाडौँ गएको, त्यसपछि गायब भयो। आमाले नै विदाई गरेर काठमाडौँ पठाउनु भयो, अथवा उनी जबरजस्ती काठमाडौँ जान खोजेकी थिइन्? त्यो त म ऊ आफै जबरजस्ती गरेर गएको होला सायद, किनकि म उता थिएँ, मलाई त कन्ट्याक्टै गर्थेन, मलाई जा भने मैले यतै बस, नजाऊ, अहिले यत्रो घरको घर नि भएन, केही ऊ भएको छैन, काठमाडौँ नजाऊ, एक्लो छोरी मान्छे, दुइटा बच्चा लिएर जान सकिन्न, हुँदै हुँदैन, बच्चाको पढाइ छुटाएर किन जान्छौ, पख म आउँदैछु, म आँसी जाउँला, जे गर्नुपर्छ म आँसी गराउँला भनेर मैले त्यति भन्दाखेरि ऊ अटेर भएर गयो, त्यसपछि गएकै भयो। अब तनहुँको यो सुन्दर घरमा थिए एउटा भत्काउने प्रयास गरेन् तपाईँकै आफ्नै श्रीमतीले, जसलाई तपाईँले विश्वास गर्नुभएको थियो, जिन्दगी छान्नु भएको थियो। अब तपाईँले के इच्छा राख्नुहुन्छ सर? अब आगामी दिनमा उनी भेटिले नभेटिले तपाईँले प्रहरी प्रशासनलाई डाक्नुहुन्छ अथवा खोजी तलास गरेर अबको उपाय के हुन्छ? अबको उपाय भनेको सबभन्दा राम्रो ऊ कन्ट्याक्टमा आइदिएर मेरो बच्चा फिर्ता देखिदेखि उसको नि बाटो खुल्थ्यो, मेरो नि बाटो खुल्थ्यो, किन अब गरिखानुपर्छ, उसले नि गरिखानुपर्छ, मैले नि गरिखानुपर्छ, कन्ट्याक्टमा आऊ, बच्चा अपस्थ्यो। छोरीहरूलाई मात्रै तपाईँले स्वीकार्न सक्नुहुन्छ, उनलाई स्वीकार्न कदापि सक्नुहुँदैन? कदापि सक्दिनँ, छोरीहरूलाई स्वीकार्छु, उसलाई श्रीमतीलाई कदापि स्वीकार्न सक्दिनँ। नकुल अधिकारीज्यू, अब तपाईँले पनि सपना बुन्नु भएको थियो होला घर परिवारमा एउटा खुसीको दियो बाल्छु भनेर, तपाईँले परिकल्पना गरेर त्यत्रो खाडीको मुलुकबाट मेहनत गरेर नेपाल फर्किँदा त्यो शून्यमा झऱ्यो, साँच्चीको पनि विक्षिप्त बनायो है सर? हजुर, एकदम मैले सोच्दै नसोचेको कुरा, विश्वासै नगरेको कुरो भइरहेछ, किनकि ताकि मैले अनुपाले यस्तो गर्ला, यसरी चाहिँ छोडेर हिँड्ला, बच्चा बच्ची लिएर हिँड्ला भनेर सोचेकै थिइनँ। घर यहीँ, माइत यहीँ, दाजुभाइ यहीँ, आफ्नै सानैदेखि हुर्केको, एकै ठाउँको पानी खाएको, यस्तो कल्पना नै गरेको थिइनँ, कपालको रुमसम्म नि विश्वास गरेको थिइनँ। यसो अनुपाले तपाईँलाई किन धोका दिन्, उनले धोका दिनुको कारण के हो जस्तो लाग्छ? त्यसरी प्रेम मा परेर, जसरी तपाईँहरू सँगै जिउने सँगै मर्ने भनेर कसम खाएर बिहे गर्नुभएको थियो, त्यो त मलाई पनि थाहा भएन, किन गयो के भयो, झैझगडा अहिलेसम्म भएको थिएन, एक दिन नै झैझगडा भएको थिएन, नराम्रो केही भएको थिएन, के भएर 81 बिचमा फाटो आयो थाहा भएन। अनुपा कुमार्गमा लाग्नुको मुख्य कारण के हो भनेर तपाईँले बुझ्न पनि सक्नु भएन? सकिनँ, बुझ्न पनि सकिनँ, मैले बाहिर बुझ्दाखेरि चाहिँ
दोहोरे गीतमा गीत गाउँदा गाउँदै यिनीहरूको चाहिँ त्यस्तै भिडियो कल हुँदा हुँदै त्यस्तै बिग्रिएको भन्ने बुझ्नु आयो। अब तपाईँ 13 वर्ष विदेश बस्नुभयो, 13 वर्षको अवधिमा कहिले आएर तपाईँले जुन उनी मसँग अलिकति टाढिन खोजिन् अथवा बोल्न पनि मसँग नराम्रो तरिकाले बोलिरहेको छिन् भन्ने एउटा महसुस भयो कि भएन सर? त्यही त, उसमा जब यो काठमाडौँ नजाऊ, मैले काठमाडौँ जानु पर्दैन, यहीँ पसल गरेर बसे नै हुन्छ, किन काठमाडौँ जानु पऱ्यो भनेर मैले भन्दाखेरि त्यसपछि अनि ऊ काठमाडौँ जान्छु कि जान्छु भनेर भने त्यतिखेर मात्रै हो नराम्रो भएको, अरू बेला पहिला त्यस्तो केही हुँदैन। भनेपछि काठमाडौँ जान्छु भन्दाखेरि तपाईँले नजाऊ भन्नुभयो, यतै बसौँ भनेर सम्झाउनु लाग्नुभयो, उनलाई त्यो स्वीकार्य भएन? भएन, त्यो स्वीकार्य भएन, किनकि यो पहिल्यैदेखि प्लानिङमा चलेको रहेछ यिनीहरू, कि ताकि उसले चाहिँ खाजा पसल राख्छु भन्थ्यो, खाजा पसल उसले केही बनाउनै जान्दैन, खाजा पसल उसैको अन्डरमा, उसैको चाहिँ उसले जस्तो जस्तो भन्यो त्यही आधारमा उसले चाहिँ गएर राखेको रहेछ भन्ने बुझियो। भनेपछि काठमाडौँ जान्छु, खाजा पसल खोल्छु भन्दा तपाईँको मनमा चिसो पसिसक्यो, केही चिसो पसिसक्यो अथवा उनले के गर्न लाइन भनेर शङ्का अलिकति उत्पन्न भएछ? हजुर, अँ भयो, किनभने छोरी मान्छे, एक्लो छोरी मान्छे, दुईवटा बच्चा लिएर काठमाडौँ गएर सबै कुरा तपाईँले सेयर गर्नुभयो, आफ्नो मनमा लागेको कुरा, आफूले सपना देखेका कुराहरू उहाँलाई सबै सेयर गर्नुभयो, तर त्यसमा उहाँले एकबद्धता जनाउनु भएन। एकबद्धता जनाएन। खास यो सब हुनुको कारण कुमार नै हुन् त सर? कुमार नै हो, उनीहरू दुइटै हुन्, दुइटै उस्ता हुन्, उसको नि फ्यामिली छ, मेरो यता नि फ्यामिली छ, यो बिगार्नु यिनीहरूको दुइटा भविष्य बिगार्नु यिनीहरू दुइटैको हात छ, बराबरै छ। दोहोरी साँझमा उनीहरूको भेट भयो अनि भेट भइसकेपछि सुस्त सुस्त गर्दै उहाँहरूको सम्बन्ध भयो होइन? हजुर। के बुझ्नुभयो तपाईँले? उनीहरू, म त यहाँ थिइनँ, उता अब कुमार कार्कीको श्रीमतीलाई भेटिसकेपछि, त्यहाँ निहालिसकेपछि तपाईँले के पाउनुभयो? उनी पनि पीडित महिला भएको देख्नुभयो? हजुर, ऊ पनि पीडित महिला भएको देखेँ मैले। के भन्नुभयो उहाँले? खास अब विगतदेखि वर्तमानसम्म आइपुग्दा नेपालको कानुनमा धेरै आमाहरूले डिभोर्स भइसकेपछि अथवा सम्बन्ध विच्छेद भइसकेपछि, सम्बन्ध दिगो रूपमा बस्न नसकेपछि कानुनले नै बच्चीहरूलाई आमाको जिम्मा दिन्छ। अब यो अवस्थामा हुन त तपाईँ पीडित हुनुहुन्छ, छुरी लगेर भागेकी छिन् उनी, यो अवस्थामा के गर्नुहुन्छ अथवा के उपाय सोच्नुहुन्छ? कानुनले त्यस्तो फैसला गर्ला कि अथवा भोलिको उपाय के होला? त्यो त म कानुन राम्रोसँग जान्दिनँ होइन, सबै समाजले, समाज हुन्छ नि त, समाजले के गर्ने भन्छ, कसो गर्ने भन्छ, समाजकै अनुसार चल्नुपर्छ। उनले यदि यो अन्तर्वार्ता जुनसुकै ठाउँमा भए पनि हेरिरहेको भए, एउटा कुनै समय विश्वास गरेका तपाईँको श्रीमती, उहाँलाई के भन्न चाहनुहुन्छ? जति मन दुखे पनि अथवा यो अवस्थामा के भन्न चाहनुहुन्छ उनलाई? प्रहरी प्रशासनसँग तपाईँहरू खबर गर्नुभएको छ, यो जानकारी दिनुभएको छ? हजुर, सबैतिर भइसकेको छ। उहाँहरूले के भन्नुहुन्छ? हुन्छ, पत्ता लाग्छ, ढिलो चाँडो हो, पत्ता लाग्छ, कति दिन लुकेर बस्नुहुन्छ र भन्ने सुझाव दिइराखेका छन्। हस् सर, अब तपाईँहरूको जुन पीडा छ, यो पीडामा केही मलमपट्टी लागोस् अथवा हामीले पनि हाम्रो तर्फबाट सक्ने जति गर्छौँ, तपाईँको श्रीमती अवश्य एक दिन भेटिनुहुनेछ र उनले प्रयासित गर्नेछन् आफ्नो पापको अथवा आफ्नो कुकर्मको, तपाईँको छोरीसँग तपाईँको छिटो नै भेट होस् भन्ने हामीले इच्छा राख्छौँ। तपाईँसँग बिदा हुन्छौँ सर। हस् त, धन्यवाद। काम पर्छ, काम पर्छ, अरे त्यो घर बसेको हुन्न त मेरो त।